नमस्कार बालिन दाई रवि दाई बिन्ती बिछाए कि मार हैन मारकै ठाडै मार कि हामीलाई यो हामी 2-3 लाख विद्यार्थीलाई मर्न दे सडकमै जलेर मर्न दे के गर्नुपर्ने हामीले के चाहिँ गर्नुपर्ने ल भन्नु त हामीले पनि आगो जलाउनु पर्ने हो कि गोली हान्नु पर्ने हो कि ढुङ्गा मुढा गर्नु पर्ने हो आफै आत्मदाह गर्नुपर्ने हो कि जेनजी आन्दोलन जसरी तोडफोड गर्नुपर्ने हो कसैका घाँटी काट्नु पर्ने हो कि कसैलाई हिँड्ने बाटोमै तपाईहरुलाई किडन्याप गरेर तपाईहरुको ढुङ्गा मुढा गर्नुपर्ने हो कि या हामीले आफै झुन्डेर मर्नुपर्ने हो आफै जहाँ जहाँ छौं आफ्ना किताब हेर्दै किताब अगाडि राखेर ती किताबमा पेट्रोल खन्याएर जिउमा पेट्रोल खन्याएर मर्नुपर्ने हो हामी गरिब भएकै कारणले हामी लडेर हामी प्रतिस्पर्धा गरेर नेपालमै काम गर्छौं भन्दाखेरि वातावरण किन नमिल्या के हामीले चाकडी गर्नु पनि छैन हामीले टीका लाएर जागिर देऊ पनि भनेको छैनौं हामीले तपाईहरुको पीएसओ राख भने पनि छैनौं पीए राख भने पनि छैनौं तपाईका मन्त्रालय वरिपरि घुम्ने तपाईको अगाडि पछाडी गएर सरकारको भत्ता खाने पनि हामीलाई चाहिन्न त्यो पनि दियो भने छैन र नेताको गोजीबाट हामीलाई त्यो करारमा जागिर दियो भने पनि छैन हामीले भत्ता तलब सुविधा दियो पनि भनेको छैन हामीलाई कतैतिर के काम गरौँ भनेर सरकारको ढोकुटीबाट सम्पत्ति दियो भने पनि छैनौं हाम्रो योग्यता क्षमता अनुसार खुल्ला प्रतिस्पर्धा गरेर जागिर खान दियो भने हो के तपाईले करारका त्यत्रा पुराना नेताहरूले झोलीहरु राखेकोलाई तपाईले उनीहरुलाई निरन्तरता दिन सक्ने प्रत्येक नेताहरुको लागि स्वकीय राख्नको लागि त्यत्रा माननीयहरुको लागि स्वकीय राख्न सक्ने अनि हाम्रा घरमा सुनका तोला किलो छैन के बैंक ब्यालेन्स करोडौंको छैन के कुखुरा बेचेर घिउ बेचेर कोदो बेचेर चामल बेचेर बोका बेचेर खसी बेचेर आएका विद्यार्थी छन् के यहाँ बिहान एउटा समस्या खानलाई पनि कसरी खाने यार केबाट खाने भन्नु पर्ने सोच्नु पर्ने स्थिति छ कोठाबाट महिना दिन गन्ती हुँदाखेरि मुटु धकधक गर्छ इन्स्टिट्युटमा एक दुई हजार तिर्न नसक्दाखेरि एउटा कपी किताब नहुँदाखेरि 10 चोटी रोएर फर्किनु पर्छ निराशा छ एकातिर समाजको अगाडि निराशा छ एकातिर घर परिवारको आशामाथि निराशा छ एकातिर देशमै के गर्छ भन्ने सपनामाथि राज्यले यस्तो दमन गरेको निराशा छ के गर्ने के दाइहरु ल भन्नु तपाईहरु नै के गर्ने तपाईहरु आफै भन्नु हामीले जय घण्टी भनेर लाग्यो केपी ओली मुर्दाबाद शेरबहादुर देउवा मुर्दाबाद पुरानाले के गरेन अब नयाँले गर्छन् नयाँ युवाले गर्छन् युवाले देशमै बाँच्न दिन्छन् देशमै बाँच्ने अवसर गर्छन् भन्ने हिँडियो लाग्यो यति 2-3 लाख युवाहरू सबै पढे लेखा यिनीहरुको